सब्सक्राइब गर्नुहोस् हाम्रो च्यानल टेक्नो इन नेपालीलाई र लेटेस्ट भिडियो जानकारी पाउनको लागि बेल आइकनलाई प्रेस गर्नुहोस्। नमस्ते एन्ड स्वागत छ यहाँहरुलाई हाम्रो च्यानल टेक्नो इन नेपालीमा। हाम्रो च्यानलमा यहाँहरुले टेक्नोलोजीका सम्बन्धीका जानकारीहरू पाउने हुनेछ। यसै क्रममा आज मैले लिएर आएको छु मल्टिपल टास्क स्क्रिन कसरी चलाउने, जुन भनेको चाहिँ तपाईले YouTube चलाइरहनु भएको छ त्यही टाइममा Facebook कसरी चलाउने। एन्ड्रोइड मोबाइलमा चाहिँ अहिले हामीले चलाउँदाखेरि चाहिँ जुन Facebook चलाइराछौं भने अब YouTube चलाउन पर्यो भने पहिला Facebook बन्द गरेर YouTube चलाउने गर्नुपर्छ। तर यो सफ्टवेयर लगाइसके पछाडी तपाई YouTube हेरिरहनु भएको छ त्यही टाइममा तपाई Facebook पनि चलाउन सक्नुहुन्छ। जसरी कम्प्युटरमा हामी कम्प्युटर ल्यापटपमा हामी कुनै पनि एउटा ब्राउजर ओपन गरिरहन्छौं र कुनै अर्को प्रोग्राम पछाडी ब्याकग्राउन्डमा चलिरहन्छ, त्यस्तै गरेर यो मोबाइलमा एन्ड्रोइड मोबाइलमा कसरी चलाउने भन्ने आज जानकारी दिदै छु। हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नु भएको छैन भने गरिदिनु होला र आजको प्रोग्राम सुरु गरौँ। त्यसको लागि यहाँहरुले फर्स्टमा जानुपर्ने हुन्छ गुगल प्ले स्टोरमा। गुगल प्ले स्टोरमा गएर FLOATING फ्लोटिङ एप्स चाहिँ डाउनलोड गर्नु होला। मैले इन्स्टल गर्नु होला, यसरी ओपन गरेँ। यसमा मैले इन्स्टल गरिसकेको छु। यो सफ्टवेयर चाहिँ 1 मिलियनले डाउनलोड गरिसकेको छ। यसको रेटिङ पोइन्ट छ 4.1। इन्स्टल गरिसके पछाडी ओपन गर्नु होला, यसरी ओपन गर्नु होला। ओपन गरेपछि यसरी मल्टिपल टास्कहरु युज गर्न सकिन्छ भनेर यसमा इन्फर्मेसन र वेलकम टु फ्लोटिङ एप्स भनेर दिइराछ। यसरी युज गर्न सकिन्छ भनेर म यहाँलाई देखाउँछु। त्यसैले अहिलेलाई म स्किप गरेर जाँदै छु। मानिलिऊ अब मैले YouTube चलाए। युट्युबमा मैले हाम्रो टेक्नो इन यसमा चलाए। यो हे चलाउँदा चलाउँदै मैले फेसबुक चलाउन मन लाग्यो भने कसो गर्ने भने अगाडि यसो नोटिफिकेसन माथि आउँछ फ्लोटिङ एप्स भनेर, यसमा ओपन गर्नु होला। र अब यसमा चाहिँ अप्सनहरु आउँछ। अब मलाई फेसबुक चलाउन मन लाग्यो, फेसबुकमा यहाँ फेसबुक यसमा ओपन भयो। फेसबुकमा यहाँ आएर लगइन गर्न सक्नुहुन्छ, लगइन गरेर युज गर्न सक्नुहुन्छ। यहाँ यसरी यहाँ YouTube पनि चलिरहेछ, यहाँ Facebook चलाउन सक्नुहुन्छ। यस्तै अब यसमाथि नै अर्को कुनै एप्सहरु चलाउन मन लाग्छ भने मानिलिउँ क्याल्कुलेटर। अब तपाईले क्याल्कुलेटर यहाँ हेर्दै हुनुहुन्छ, Facebook पनि चल्दै छ। तपाईलाई क्याल्कुलेटर पनि चलाउन मन लाग्यो भने मल्टिटास्क भनेको यही हो। अब यहाँ क्याल्कुलेटर तपाईले आफ्नो युज गर्न सक्नुहुन्छ। यसरी एउटा कुनै पनि एप्स चलिरहेछ भने त्यसको माथि अर्को एप्स कसरी चलाउनलाई यसले सहयोग गर्छ। यो एप्स एकदम राम्रो छ। एकचोटी यहाँहरुले ट्राई गर्न सक्नुहुन्छ। एकैसाथमा तपाईले दुईटा तीनटा एप्सहरु चलाउन सक्नुहुन्छ। यो एप्स हुनुभन्दा अगाडि एन्ड्रोइडमा चाहिँ अब मैले यसरी युट्युब हेरिरहेछु भने अब मलाई फेसबुक चलाउन पर्यो भने यहाँबाट आउट भएर फेसबुक अन गर्नुपर्थ्यो। यो एप्स लगाएपछि युट्युब हेर्दा हेर्दै तपाईले फेसबुक चलाउन सक्नुहुन्छ, मेसेन्जर चलाउन सक्नुहुन्छ। कुनै युट्युब हेर्दै तपाईले मेसेन्जर च्याटहरु गर्न सक्नुहुन्छ, फेसबुक चलाउन सक्नुहुन्छ, WhatsApp चलाउन सक्नुहुन्छ। आजको भिडियो कस्तो लाग्यो? राम्रो लाग्यो भने लाइक गरिदिनु होला, सब्स्क्राइब गरिदिनु होला, शेयर पनि गरिदिनु होला। थ्यांक यू, बाय बाय।